दुआओं का दिल में यही सिलसिला हो, सभी हो सुखी और सबका भला, सभी हो सुखी और सबका भला हो। ओम शांति। हमें बाबा का विशेष बच्चा, बाबा को नैनो को नूर, बाबा अर्थात जसलाई सारा संसारले खोजिरहेको छ, जसको एक झलक दर्शन पाउनको लागि कति आत्माहरू तडपिरहेका छन्, त्यस्तो सर्वोच्च शक्ति, सबसे महान हस्ती परमात्मा पिता को हामी नैनो को नूर, जसको हृदयमा निरन्तर सबैको प्रति कल्याणको भावना, शिव समान मास्टर कल्याणकारी बनेर यही सबका भला हो, सब सुखी हो, यही नै भावनाले हृदय भरिएको होस्। तर के त्यो सधैँ हुन्छ? शिवमय भावना, कल्याणकारी भावना जो सधैँ हुनुपर्छ, त्यो सधैँ रहन्छ कि रहँदैन? वर्तमान समय हामी सबैलाई थाहा छ, संसार दिन प्रतिदिन परिवर्तन भइरहेको छ, समय परिवर्तन भइरहेको छ। समय परिवर्तनको साथसाथै संसारको अवस्था परिवर्तन भइरहेको छ, हर प्रकारको परिवर्तन। बाबा भन्नुहुन्छ, बाबाको महावाक्य अनुसार जो आज हामीले 85-86 वर्षबाट ब्राह्मण बच्चाहरूले सुन्दै आइरहनु भएको छ, र जो बच्चा जुन बेला अलौकिक जन्म, ज्ञानको जन्म भयो, त्यो बेलाबाट सबैले सृष्टिको अन्तिम समयको अवस्थाको बारेमा जो बाबाले इशारा दिइरहनु भएको छ, त्यो सुनिरहनु भएको छ। कुनै बेला बाबाले भन्नुभएको थियो, हामीले सुनिरहेको थियौं भने अब हामीले प्र्याक्टिकल पनि देखिरहेका छौं। सबैलाई यो आभास केवल बाबाको बच्चालाई मात्रै होइन, संसारको जसलाई बाबाको परिचय छैन ती पनि बाबाका बच्चा हुन्। उनी संसारका सबै आत्माहरूलाई एक प्रकारको वैराग्य र संसारको अन्तिम नजारा सबैले देखिरहेका छन्। साँच्चै नै संसारको अन्तिम समय आएको छ, जो बाबा भन्नुहुन्छ अहिलेको बच्चा पनि वानप्रस्थ छ। त संसारकै अहिले वानप्रस्थ समय चलिरहेको छ। त्यो संसारमा महापरिवर्तन, यति 650-700 करोड आत्माहरू छन्, त्यति करोड आत्माहरूलाई बस्ने वासस्थान छ, हैन? सबै उसलाई चाहिने साधनहरू छ। संसारलाई संसारबाट अलग भएर हेर्नुस्, कति बेहद संसार छ। यत्रो ठुलो संसार, परिवर्तन सब खत्म हुन्छ, परिवर्तन हुन्छ। त्यो सानो कुरा होइन नि। भौतिक सामग्रीहरू जति पनि छ सब परिवर्तन हुन्छ, सब खत्म हुन्छ। ठुलो प्रक्रिया। तर त्यो परिवर्तन संसारको हो। हाम्रो परिवर्तन के छ? किनकि संसार त परिवर्तन हुनेवाला छ, त हाम्रो पनि त परिवर्तन हुनुपर्छ। बाबाले भन्नुभएको छ समय अन्तिम आउँछ,
त अन्तिम समयमा त्यति बेला हाम्रो अवस्था कस्तो हुन पर्ने? जो बाबाले भन्नुहुन्छ अव्यक्त अवस्था, व्यक्तबाट अव्यक्त हुने अवस्था, फरिस्ताको अवस्था, अचल अडोल अवस्था, आत्म अभिमानी अवस्था, माना अशरीरी बन्ने अवस्था, बीजरूप अवस्था, के त्यस्तो हामीले बनाइसकेका छौं? बीजरूप भनेको के हो? अशरीरी भनेको के हो? अचल अडोल। किनकि अहिले यो पहिला परीक्षा हुन्छ अनि बल्ल फेरि प्रत्यक्षता हुन्छ भन्नुहुन्छ बाबा। हामीले कति पढाइ पढ्यौं, हामी पढाइमा कुन विषयमा हाम्रो लगन अथवा भनौं कुन विषयमा हामी कति तगडा छौं, हैन? कति पढाइमा अगाडि छौं भन्ने कुरा कसरी थाहा हुन्छ? पहिला परीक्षा आउँछ। परीक्षा आएपछि अनि बल्ल प्रत्यक्षता, परिणाम निस्कन्छ, रिजल्ट हुन्छ अनि सबैलाई थाहा हुन्छ, हैन? त पहिला त परीक्षा दिनुपर्ने हुन्छ। पढ्दाखेरि सँगै पढ्ने, परीक्षा दिँदा एक्ला एक्लै दिने। पढ्ने 365 दिन, परीक्षा दिने 3 घण्टामा। एउटा विषयलाई हामीले 365 दिन लगाएर पढ्छौं र 365 दिनको पढाइलाई 3 घण्टामा हामीले परीक्षा दिनुपर्छ। अनि त्यो 3 घण्टामा हामीले कसरी परीक्षा दियौं त्यसको फेरि परिणाम रिजल्टको रूपमा निस्कन्छ। केवल 3 घण्टाको पेपर। त पेपर राम्रो कसले दिन सक्छ भन्दा जसले 365 दिन लगनको साथ पढाइ पढेको छ भने उले नबिराइकन निरन्तर लेखिरहन्छ, नआत्तिकन। सके 3 घण्टा पहिले या 3 घण्टामा उले पेपर दिन्छ र उसको परिणाम पनि राम्रो हुन्छ। जसले पढ्न सकेको छैन उले के गर्छ? पेपर आउँछ, उले यता र उता हेर्न थाल्छ। जिन्दगीभर पढाइ नपढेर 365 दिन यता र उता गरेर टाइम पास गरेको हुन्छ। पेपर दिने बेलामा पनि पसिनै पसिना भएर यता र उता हेरेर टाइम पास गर्छ। टिचर आउँछ, पेपर लैजान्छ, परिणाम के हुन्छ सबैलाई थाहा छ। त्यस्तै हामी ट्रान्सफर हुने हो, यो दुनियाँबाट अर्को दुनियाँमा ट्रान्सफर हुने हो। ट्रान्सफर कुन क्लासमा जाने हो, कस्तो जन्म पाउने हो, कस्तो जीवन पाउने हो? बाबा भन्नुहुन्छ साहुकार, प्रजा, दास दासी, राजा, त्यो हाम्रो स्थान हो। कुन क्लासमा हामी जाने हो त्यो रिजल्ट आउनु भन्दा, त्यो प्राप्ति हुनु भन्दा पहिला त हाम्रो पेपर हुन्छ। बाबाले मुरली बनाउनुहुन्छ सामूहिक रूपमा, तर पेपर दिनुपर्छ एक्लै एक्लै। त्यसकारणले यस्तो हुनै सक्दैन कि ब्राह्मण जीवन होस् और पेपर नआओस्। कोही पनि यस्तो छैन ब्राह्मण जीवनमा पेपर नआएको कोही बच्चा छैन। सबैको जीवनमा पेपर आउँछ, किनकि हामी पढ्छौं नि। हामी पढाइ पढ्छौं त पेपर पनि पढ्नेवालेलाई आउँछ, घर बस्नेवालेलाई आउँदैन, हैन त? हामीलाई पेपर किन आउँछ? किनकि हामी पढ्छौं। त्यसकारणले अब महाविनाश अथवा सृष्टिको अन्तिम समय यो सबै छँदैछ, तर त्यसको साथ बाबाले भन्नुहुन्छ त्यो 63 जन्मको संस्कार विकार जो पनि छ, जो सदा हाम्रो साथ रह्यो, त्यसलाई अब हामी छोड्दैछौं। त जाते जाते पनि त्यसले अंकुशी लगाउँछ, जाँदा जाँदै पनि फेरि पनि आउँछ कि भनेर पछि हेरी हेरी पनि उले
हैन, अंकुशी लगाएर तान्छ र जाने बेलामा बिदाई लिन पनि आउँछ। कुनै दबाई खायो भने बिमारी ठीक हुन छ भने दबाई खाएपछि झन् बिमारी हुन्छ। डाक्टर वैद्यले भन्छ नि, आयुर्वेदिक जो दबाई हुन्छ वैद्यले के भन्छ, यो खाएपछि अलिकति च्याप्ला नआत्तिनु है भनेर भन्छ नि, त्यो ठीक हुनलाई हो भन्छ। त्यस्तै अन्तिम दौर छ, अन्तिम समय छ। पेपर त आइरहन्छ हर घडी हर क्षण, तर अब झन् ठुलो पेपर आउनेवाला छ। हिजो पनि बाबाले मुरलीमा भन्नुभएको थियो, दुःखको आपदा हैन, दुःखको आपतको पहाड खस्नेवाला छ, ठुलो पेपर आउनेवाला छ। पेपर विभिन्न हुन सक्छ, शारीरिक पेपर, समाजबाट पेपर, राजनीतिबाट पेपर, प्रकृतिबाट पेपर, इभिल सोलहरूबाट पेपर, व्यक्तिहरूबाट, अनेक आत्माहरूबाट पेपर, हैन, लौकिक परिवारबाट पेपर, ब्राह्मण परिवारबाट पेपर, यो ईश्वरीय फ्यामिलीमा पनि पेपर, यसबाट पनि पेपर आउँछ। पेपर त आउनेवाला छ, तर पेपर आए भन्दैमा आत्तिएर तात्तिएर मात्तिएर पनि हुँदैन। पेपर त आउँछ, प्रिपेयर हुनु पर्यो। परीक्षा आउँछ, तर मलाई पास हुन छ। त को प्रिपेयर हुन्छ, को अलर्ट हुन्छ भन्दा जसले राम्रोसँग पढेको छ, ऊ तयार हुन्छ पेपर दिनको लागि। परीक्षा नआएसम्म हामी अगाडि बढ्न पनि सक्दैनौँ, हाम्रो क्लास अगाडि, अवस्था अगाडि बढ्न पनि सक्दैन। बाबाले भनेछ पेपर आउँछ अनुभवी बनाउनको लागि, अनुभवको अथोरिटी दिनको लागि। हिजो पनि स्लोगनमा थियो नि, अनुभवको सिटमा सेट हो त कहिले अपसेट हुँदैन। त अनुभवी कसरी हुन्छ, जबसम्म हाम्रो अगाडि कुनै पनि बात आउँदैन भने हामी अनुभवी कसरी बन्ने, हैन। कुनै बातहरू आउँछ अनि न हामी अनुभवी बन्न सक्छौँ र हामीलाई त्यो अथोरिटी मिल्न सक्छ। त्यसकारणले त परीक्षा त आउनेवाला छ। अहिले त सानो सानो पेपरहरू, अझ ठुलो पेपर आउनेवाला छ। अचानक सबभन्दा पहिला कुनै पनि देशले कुनै देशलाई अट्याक गर्छ भने पहिला के गर्छ, त्यहाँको बिजुली सप्लाई खत्म, पानीको सप्लाई खत्म, फोनको सप्लाई खत्म, खानपिन आवत जावत जे छ त्यो बन्द, नाकाबन्दी भएको अनुभव छ कि छैन? हर चीज बन्द गरिदिन्छ। आज जुन हामीलाई यति भौतिक सुख सुविधाहरू मिलेको छ, त्यो सबै एक दिन खत्म हुनेवाला छ। यो डिजिटलको दुनिया हो, कम्प्युटरको जमाना हो, हैन। जुन पनि अहिले हामीलाई सुविधा हामीले भोगिरहेछौँ नि, त्यो एक दिन सबभन्दा पहिला यो नै खत्म हुन्छ। त्यति बेला हाम्रो स्थिति कस्तो होला, कस्तो होला? जुन हामी साधनमा घेरिएको छौँ, अहिले प्रिन्स जस्तो सबै सुख भोगिरहेको छौँ, हुनपर्ने बेगर हो, बेगर टु प्रिन्स। दादीहरू त प्रिन्सबाट बेगर बन्नुभयो। पहिला ब्रह्मा बाबा बादशाहबाट, हिरा जवाहरीको व्यापारी, बिना ताजको राजाबाट बेगर बन्नुभयो, सबै कुरा त्याग्नुभयो, अनि बल्ल भविष्यमा प्रिन्स। त अब आउने बच्चाहरू बेगर छन् या प्रिन्स छन्? त्यागको भावना कस्तो छ त्यो त आफैले हेर्ने हो। हाम्रो त्यागको भावना ब्रह्मा बाबा जस्तो, आदिरत्न दादीजीहरू जस्तो छ? चलो त्यो पनि भएन, उहाँहरू त दादी हो, हामी कहाँ दादी हो र? चलो त्यो पनि ठिक छ, तर एक दिन आउनेवाला छ जब यो सब साधनहरू छुट्छ, त्यति बेला हाम्रो अवस्था के हुन्छ? त्यही भएर बेगर टु प्रिन्स, भविष्यमा प्रिन्स बन्नेवाला अहिलेबाट नै त्याग र वैराग्यको भावना बाबाले भनिरहनु भएको छ। यो सब साधन भौतिक चिजबाट पनि अनासक्त भाव हुनुपर्छ। अब त्यस्तो समय आउनेवाला छ।
त्यो अनुसार हामी अहिलेबाट नै माइन्डबाट हैन माइन्ड मेकअप भन्छ नि प्रिपेयर भएर हामी बस्नुपर्ने हुन्छ। अर्को कुरा हामी ब्राह्मण जीवनको लक्ष्य के हो भनेर हामीले सोध्दा हामीले के भन्छौँ? ब्राह्मण सो देवता, ब्राह्मणबाट देवता बन्ने, लक्ष्मीनारायण बन्ने हाम्रो लक्ष्य हो भनेर हामी भन्छौँ। तर देवता बन्नको लागि जस्तो लक्ष्य त्यस्तो लक्षण हुनु पर्यो। देवता बन्नको लागि 3टा लक्ष्य 3टा प्रक्रिया छ। त्यो के हो? पहिलो शुद्ध ब्राह्मण, पहिलो लक्ष्य हो शुद्ध ब्राह्मण। ब्राह्मण भनेको जातको होइन, जातको ब्राह्मणलाई त बिर्सनु। कतिलाई जातको ब्राह्मणको पनि हैन एउटा स्मृति रहन्छ, यसलाई त बिर्सिने हो, यसलाई त एकदमै तज्ने हो, खत्म गर्ने हो। तर हामी ब्राह्मण कर्मको ब्राह्मण, कर्मको ब्राह्मण भनेको शुद्ध पवित्र, जसको बोल चाल चलन खानपिन हैन विचार, मुख्य कुरा विचार त्यो पनि पवित्र, त्यो पनि शुद्ध, कुनै पनि भनौँ न मलेक्ष नकारात्मक व्यर्थ यो सबबाट मुक्त शुद्ध विचार गर्नेवाला ब्राह्मण, जसको बोली पनि एकदमै शुद्ध होस्। हामी यस्तो ब्राह्मण बनेको छौँ जसको वृत्ति शुद्ध, बोली शुद्ध, खानपान शुद्ध हैन, व्यवहार सम्बन्ध सम्पर्कमा आउँदा पनि शुद्धता, एकदम शुद्धताको उच्च स्थिति। कुन ब्राह्मणमा? कर्मको ब्राह्मण, ब्रह्ममुख वंशावली ब्राह्मण, ईश्वरीय परिवार, ईश्वरले रचेको ब्राह्मण जीवनमा त्यो शुद्धता हुनुपर्छ। हाम्रो मुखबाट अशब्दहरू जो ब्राह्मणको बोल होइन, दुनियावी बोल आसुरी बोलहरू त निस्कँदैन। जसको वृत्ति शुद्ध छ भने बोल अशुद्ध हुँदै हुँदैन। त्यसकारणले पहिला त शुद्ध ब्राह्मण, त्यसपछि ब्राह्मण सो देवता बन्नुभन्दा पहिला के बन्ने हो? ब्राह्मण सो फरिस्ता। फरिस्ता भनेको जसको कोही नै रिस्ता, कोही पनि मेरो भन्ने छैन, यो मेरो आफ्नो भन्ने छैन, हो त सबै आफ्नो। कोही व्यक्तिगत 2-4 जना आफ्नो होइन, सबै मेरो आफ्नो। उसको भावना कस्तो हुन्छ? सबै मेरो आफ्नो, समभाव, सबै मेरो आफ्नो। कसैलाई घृणा कसैलाई प्यार हुँदैन, त्यो भावबाट ऊ माथि हुन्छ। फरिस्ता जिसका कोही नै रिस्ता, रिस्ता छ त सबै ईश्वरको बच्चाहरू सबै उसको आफ्नो छ। ऊ सबैको सहारा हुन्छ, ऊ सबैको रक्षक हुन्छ। जहाँ चाहियो त्यहाँ फरिस्ता पुग्छ। ओहो फलाना त फरिस्ता बनेर हैन, बाबाले यस्तो फरिस्ता पठाइदिनु भयो, मलाई यो मद्दत मिल्यो भन्छ नि। मद्दत पनि गर्छ, तर जहाँ मद्दत गरे त्यहाँ ऊ फस्दैन पनि। कोही महिमामा फस्नेवाला, गुणगानमा फस्नेवाला हुँदैन फरिस्ता। फरिस्तामा न नफरत न घृणा। फरिस्ता जो फर्शवासी नभएर अर्शवासी, अवतरित आत्मा, सदा उडिरहने उच्च अवस्था, सबै आफ्नो, सबैको सहारा, त्यो हो फरिस्ता। त्यसपछि आउँछ देवता। देवता भनेको दिनेवाला, दाता, सदा सबैलाई सहयोग दिने। सबभन्दा ठुलो कुरो देवता भनेको जसले सबैलाई सुख दिन्छ। बाचाबाट सुख, कर्मबाट सुख, मनसाबाट सुख, सुख दिनेवाला देव आत्मा हो। दुःख दिनेवाला के हो त्यो सबैलाई थाहा छ। दुःख कसले दिन्छ? र सुख दिनेवाला जो छ
देवता सदा दिने भाव, हैन, जसको एक एक अंग कमल समान छ। नयन कमल, मुख कमल, हस्त कमल, चरण कमल, एक एक अंग कमल समान। रग रगमा कमल माना पवित्रता समाएको छ, हो देवता। त देवता बन्नलाई पहिला शुद्ध ब्राह्मण बन्नु पर्यो। ब्राह्मण अवस्था, उच्च ब्राह्मण अवस्था मेरो पार भएको छ कि छैन, त्यसै देवता बन्छु भनेर हुन्छ? देवता बन्न त अहिले ब्राह्मण एकदम शुद्ध हुनु पर्यो नि, बोली चाली सबै शुद्ध, अनि फरिस्ता, अनि बल्ल दिव्यता, हैन? देवता माना दिव्यता, रहन सहन, चाल ढाल, बोलाइ हेराइ, हैन? सबैमा के हुनु पर्यो? दिव्यता। यो तब आउँछ जब यसैको हामीले वर्णन गर्छौं, यसैको चर्चा हुन्छ, हैन? यस्तो कुरामा जसले ध्यान दिन्छ तब न त्यो दिव्यताको वातावरण बन्छ। हामीले के गरिरहेछौँ? हाम्रो लक्ष्य एकातिर छ। बाबाले हामी प्रति आशा एउटा राख्नु भएको छ, तर हाम्रो कर्म अर्कोतिर छ। त देवता स्थिति भनेको फर्स्ट स्टेज हो, तर तेस्रो नम्बरमा आउँछ। त्यसको लागि पहिला स्टेप हो शुद्ध ब्राह्मण। त अहिले आफूलाई हेर्नु, म प्योर ब्राह्मण, कर्मको ब्राह्मण, ईश्वरीय कुलको, ईश्वरले रचेको ब्राह्मण जस्तो छु कि छैन? अनि देवता। त्यसकारण वर्तमान समय जय जयकार त हुन्छ नै, तर पहिला हाहाकार हुन्छ अनि जय जयकार हुन्छ। दुनियाँवाला जसलाई ज्ञान छैन, जसलाई परमात्माको परिचय छैन, सहाराको ज्ञान छैन, ठिकाना छैन बुद्धिको, हैन? जसको बुद्धि व्यक्ति वस्तु वैभव पदार्थमा फसेको छ, उसले त अन्त समय त्यो सबै छुट्दाखेरि त हाहाकार त हाय हाय त गर्छ नि, दुःख हुन्छ, कष्ट हुन्छ उनीहरूलाई। तर यदि ब्राह्मणको पनि छुटेको छैन भने ऊ पनि दुनियाँकै आत्मा जस्तो त्यो भन्दा कष्ट पाएर न ऊ झन् हाहाकार हाय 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 गर्छ। कति वर्ष ज्ञानमा चलेर पनि, सेन्टरमा रहेर या घर व्यवहारमा रहेर बाबाको बच्चा बनेर पनि संसारिक मनुष्यकै जस्तो अवस्था भयो भने उसको अर्को जन्ममा गति कस्तो होला? अन्तमति सोगति। त्यसकारणले अन्तिम समयमा राम्रो या भविष्यमा एकदम राम्रो प्रारब्ध पाउनको लागि त वर्तमान नै एकदम राम्रो हुनुपर्छ। वर्तमान एकदम राम्रो, भविष्यको सुख सुविधा, भविष्यमा हामी यो बन्ने हो। अहिले भौतिक सुख सुविधा भोग्ने भन्दा पनि आन्तरिक अवस्था भविष्यमा जस्तो हाम्रो अवस्था बन्ने हो। अहिले नै त्यसको अनुभव, अतीन्द्रिय सुखको अनुभव बाबाले भन्नुहुन्छ, यहाँ जसले धेरै समयबाट गर्छ, जसले धेरै समयबाट आफ्नो अवस्था त्यस्तो बनाउँछ, उसले धेरै समय त्यहाँ राज्य भाग्य प्राप्त गर्छ भन्नुहुन्छ सतयुगमा। त्यसकारणले हामी बाबाको बच्चा बनेर, दुनियाँ त इन्द्रिय सुखमा भुलेको छ, क्षणिक सुखमा भुलेको छ, कहिले दुःख क्षणिक सुख, तर हामी त त्यो पनि छोडेर अहिले हामी साँच्चै नै अतीन्द्रिय सुखको झुलामा झुलिरहेको छौँ त। त्यो भविष्यमा पाउने प्राप्तिको हामीलाई अहिले अनुभव भइरहेको छ त। किनकि त्याग बिना तपस्या छैन। त्यागको भावनाहरू हामी के लिएर जाने हो? हामी यहाँ किन आएको हो? बाबाको बच्चा हामी किन बनेको? यही राज्य भोग्नलाई हो। राज्य नै भोग्ने हो, संसारको सुखै भोग्ने हो भने संसारलाई छोडेर किन आएको?
सेतो लुगा लाएर हामी किन बसेको? त्याग अनि बल्ल तपस्या। जसले त्याग्नै सक्दैन उसको तपस्या हुन सक्दैन। भौतिक सुख सुविधा त त्यागे नै त्याग्ने, अब अशुद्ध खानपान त त्यागे नै त्यागे, त्यो त सिम्पल कुरा हो। जसले मान शानलाई पनि त्याग्न सक्छ बल्ल उसले तपस्या, अर्थात् एक बाबा दूसरा न कोई, यही हो तपस्या। एक बाबा बाहेक कोही पनि याद नआओस्, केहीले पनि हामीलाई आकर्षित नगरोस्, यही नै वास्तवमा तपस्या रहेछ। यो तपस्या गर्दा गर्दै कहिले कतातिर बुद्धि, कहिले कतातिर बुद्धि, कहिले कतातिर बुद्धि, हैन? त्यो तपस्या भएन, त्यसमा एक रस अवस्था भएन। तपस्या अर्थात् बस एक बाबा दूसरा न कोई। त्यस कारणले अब संसार परिवर्तनको बेला त छ, तर त्यो भन्दा पहिला सोको परिवर्तन, स्वयंको परिवर्तन। जबसम्म सो स्थिति राम्रो हुँदैन परिस्थितिमाथि विजय प्राप्त गर्न सकिँदैन। सो स्थिति श्रेष्ठ स्थिति हुनु पर्यो। सोको स्थिति के हुनु पर्यो? श्रेष्ठ हुनु पर्यो। पहिला स्वयंलाई ठिक गर्नु पर्यो। हामीले जहिले पनि अरूलाई हेर्छौं, अरूले गर्दा हैन म यस्तो भएँ, अरूले गर्दा यस्तो भयो, यो कारणले यस्तो भयो, कारणहरू बताउँछ तर निवारण गर्दैन। कारण त कुनै पनि हुन सक्छ। आयो मेरो अगाडि कुनै पनि परिस्थिति आयो, अब त्यो कारणको वर्णन गर्नुभन्दा बाबाको महावाक्य के छ? निवारण गर। समस्याको वर्णन गर्नुभन्दा समाधान स्वरूप बन। के भन्नुभएको छ? समाधान स्वरूप बन। त्यसकारणले पहिला सोको स्थिति ठिक हुनुपर्छ। सो स्थिति ठिक हुनको लागि सबभन्दा पहिला चेकिङ गर्नुपर्ने रहेछ दृष्टि। पहिलो दृष्टि, मेरो दृष्टि कस्तो छ? बाबाले भन्नुहुन्छ नि, यो आँख, ये आँख जो है धोखा देती है। यो आँखाले के गर्छ? धोखा दिन्छ। भक्ति मार्गमा भनाइ त्यो कहानी आउँछ नि सूरदासको। सूरदास सन्त थिए, सब संसार छोडेर प्रभुको हैन प्यारको लगनमा मगन हुन सन्त बनेका थिए। तर एउटा सुन्दर बहिनी, सुन्दर स्त्री उसको अगाडि आउँदा त्यो सन्तको आँखा त्यो स्त्रीको अनुहारबाट हटेन, एकोरो हेरिरह्यो। उसले आँखा हटाउन सकेन, सुन्दरताले उसलाई खिच्यो। अनि त्यो स्त्री पनि विदुषी थियो। ऊ सिधै आएर, उसले अप्ठ्यारो मानेन, सिधै आएर सन्तलाई भन्यो, महात्मा मलाई के आदेश छ? किन यसरी एकटक हेरिरहनु भयो मलाई? के आदेश छ भन्दा अब त्यो सन्त शर्मिन्दा लाजको अनुभव गरे। उसलाई लाज लाग्यो। उसले के भने, हो यस्तो किन भनिन् त भन्दा मैले उसलाई हेरिरहेँ, त्यही भएर मलाई यस्तो भने, अब मैले के भन्ने? अनि उसलाई लाग्यो यो आँखाले गर्दा मेरो ध्यान त प्रभुतिर हुनुपर्ने, यो आँखाले गर्दा यो स्त्रीको अनुहारतिर, यो कन्याको अनुहारतिर म गएँ, मैले ठुलो पाप गरेँ, गल्ती गरेँ, यो आँखाले गर्दा नै यो गल्ती गरेँ भनेर उसले भन्छ झिर ल्याएर मेरो आँखा फोडिदिनु। उसले ल्याएर आँखा फोडिदियो अनि उसको नाम कहलियो सूरदास। त बाबाले भन्छ आँखा फोड्ने कुरा त होइन नि, आँखा त खिड्की हो, आँखा त झ्याल हो, यसबाट हेर्नेवाला आत्मा हो। नजरलाई ठिक गर्न नजरिया, नजर भन्छ नि, आँखा त हेर्ने हो तर हाम्रो नजरिया के छ, हाम्रो हेर्ने तरिका के छ? त्यसकारणले यो दृष्टिले कुनै पनि चिजलाई देखेर पहिला नै, चाहे खानेकुरामा कसैलाई लोभ लाग्छ, पहिला उसले आँखाले देख्छ नि हैन, चाहे सम्पत्तिमा लोभ लाग्छ, चाहे खानेकुरामा लोभ लाग्छ, चाहे कसैको अनुहार देहलाई हेरेर
होइन, घुमौँ खाउँ पियौँ होइन, यो सबलाई पहिला यो सब यस्तो बारेमा सङ्कल्प किन आयो भन्दा पहिला उसले देख्छ, आँखाले देख्छ, आँखा नै चञ्चल छ। त्यही भएर दृष्टि मेरो चञ्चल त छैन। एउटा छ नि, सबभन्दा पहिला कुनै बगैँचामा आम फलेको हुन्छ, त्यो अर्काको बगैँचामा पहेँलो आँप फलेको कसले देख्छ? आँखाले देख्छ। अनि त्यो देखेपछि जिब्रोलाई खाउँ खाउँ लाग्छ, अनि त्यो खानलाई खुट्टाले हिँडेर जान्छ, अनि गएर डन्डा लिएर आँप झार्छ, आँप झारेर मुखले खायो, पेटमा गयो। अनि त्यो खाएको देखेर त्यो बगैँचाको माली आएर डन्डा उठाएर सिधा ढाडमा हान्छ। ढाडमा हान्दाखेरि अय्या हात्थो भन्दै उसको आँखाबाट आँसु आउँछ। ढाडमा हानेको आँसु केमा आयो? आँखामा। पहिला देखेको केले थियो? आँखाले देखेको थियो। पहिला त आँखाले नै देख्यो नि। आँखाले देखेर नगर्ने काम गरे। खाने त हो, तर अर्काको सोधेर खान पर्ने, झिकेर त्यसरी एउटा चोरेर खाउँ, निकालेर खाउँ भन्ने भावना आयो नि त आँखाले देख्यो, आँखामा आँसु आयो। त बाबाले चाहिँ यो आँखा यस्तो छ जसले देखेपछि नै आँखा चञ्चल हुने बित्तिकै होइन, अनि पाप पनि सुरु हुन्छ। त्यस कारणले यो मेरो दृष्टि सिभिल छ कि छैन, मेरो दृष्टि पवित्र छ कि छैन, मेरो दृष्टिमा भेदभाव छ कि छैन, भेदभाव रहित दृष्टि छ कि छैन, बच्चाको जस्तो पवित्र इनोसेन्ट दृष्टि त्यो हुनुपर्छ हामीभित्र। त पहिला आफ्नो चेकिङमा दृष्टिलाई चेक गर्ने। दृष्टिमा नफरत प्यारबाट माथि दृष्टि, निश्चल होइन, एकदम शुद्ध प्रेमवाला दृष्टि हुनुपर्छ। दोस्रो कुरा, वृत्तिमा चेकिङ गर्ने। मेरो वृत्तिमा के छ? मेरो वृत्ति कस्तो छ? विचार कस्तो छ? शुद्ध छ, पवित्र छ, व्यर्थ छ, नकारात्मक छ? कस्तो छ मेरो वृत्ति? वृत्तिमा कल्याण भाव छ होइन? मेरो वृत्ति कस्तो किसिमको छ? आफ्नो विचारलाई, वृत्तिलाई पनि एकदमै अटेन्सन दिनुहोस्, चेक गर्नुहोस् होइन? वृत्तिमा पनि कसैको कमी कमजोरी नभरिएको होस् होइन? हाम्रो कसैको कमी कमजोरीमा ध्यान नजाओस्। सधैँ विशेषतालाई हेर्ने, विशेषताकै वर्णन गर्ने। कमजोरी त उसले आफै देखाइहाल्छ। जसको भित्र जे कमजोरी छ उसले त समय समयमा जसको भित्र जे छ उसले देखाउँछ, त्यो सबैले देखिरहेछ, तर त्यसको वर्णन गर्ने होइन। जो विशेषता छ त्यो विशेषतालाई देखेर त्यो विशेषताको वर्णन गरेर आफू पनि विशेष आत्मा, जे वर्णन गरे त्यही भनिन्छ, आफू पनि विशेष आत्मा, अरूलाई पनि विशेष आत्मा बनाउने। त वृत्ति मेरो श्रेष्ठ छ, त्यो चेक गर्नु पर्यो। तेस्रो कुरा, स्मृति भन्छ, जस्तो स्मृति त्यस्तै स्थिति। स्मृति उच्च छ भने स्थिति पनि उच्च हुन्छ। कति व्यक्तिले, कति आत्माहरूले आफ्नो बितेका इतिहासको कुराहरूलाई सम्झेर दुखी हुन्छ हैन? हाम्रो माताजीहरू त झन् धेरै, मलाई फलानाले यसो गरेको, मेरो सासूले यस्तो गरेको, श्रीमानले यसो गरेको, देवरले यसो, जेठाजुले यस्तो, फलानाले यस्तो। वर्तमान एकदम राम्रो छ, वर्तमान एकदम राम्रो छ, तर इतिहासको कुरा, पहिलाको कुरालाई सम्झेर अहिले खुसी हुन्छ। अहिले पनि आँखाबाट आँसु धरती बगाउँदै रुँदै त्यो स्थितिलाई सम्झेर अहिलेको समयलाई हामीले बर्बाद गरिराख्छौँ। बाबाले भन्नुहुन्छ त्यसै कसैले केही गर्दैन, यो सबै आफ्नो आफ्नो हिसाब किताब हो कि होइन? हरेक आत्माको हिसाब किताब हुन्छ। हो, मलाई अहिले सासू आमाले एकदम दुःख दिनुभयो,
तपाईको भावना बुझ्नु भएन, दुःख दिनुभयो, किन दिनुभयो? अर्को बुहारीलाई त्यस्तो गर्नु भएन, तपाईलाई नै किन गर्नुभयो भन्दा तपाईले पनि पहिला सासू बनेर त्यस्तै गर्नुभएको थियो। त्यही भएर उनले अहिले त्यो हिसाब चुक्तो गर्दैछ। कोही छोरा छोरी एकदम आसामी राम्रो जन्मिन्छन् हैन, एकदमै सुख दिनेवाला। कोही चाहिँ जन्माबाट बुढो हुँदासम्म पनि त्यही छोराछोरीकै सेवा गर्न पर्ने, छोराछोरीबाट केही प्राप्ति छैन तर आफूले गरेकै गर्न पर्ने, किनकि उनीहरू साउको रूपमा लिन आएका हुन्। कोही तिर्नु पर्ने हुन्छ, कोही दिनेवाला छ भने तपाईलाई बहुत सुख दिन्छ, तपाईलाई केही गर्न दिँदैन हैन। एकदमै आज्ञाकारी सेवक जस्तो भएर एकदम स्नेहमा, एकदमै सम्मान स्नेहसँग उनले राख्छ। त कसैको सन्तान कस्तो, कसैको सन्तान कस्तो, सन्तानमा पनि कोही सन्तान कस्तो, कोही सन्तान कस्तो, कोही भाइ कसाई जस्तो, कोही भाइ फेरि एकदम मित्रता हैन, राम र भरत जस्तो भक्ति मार्गमा रामायणमा देखाउँछ नि। कोही बहिनी यति प्यार स्नेह हुन्छ, कोही बहिनी फेरि हैन बाहिर एकदम दुश्मन, मिल्दैन। बहिनी भनेर हुँदैन, भाइ भाइ भनेर हुँदैन, बाहिर दुश्मन खोज्नु पर्दैन, एकले अर्कालाई देखिसक्दैन। कुनै न कुनै जन्ममा केही न केही गरेको हुन्छ, भले भाइ भाइ बनेर आए पनि त्यो चुक्तो गर्नुपर्ने हुन्छ। त्यसकारणले यो त बाबाले हामीलाई दिनुभएको छ ज्ञान। त्यो हिजो जे भएको छ ती इतिहासलाई सम्झेर वर्तमानलाई नराम्रो बनाउने होइन र भविष्यको चिन्ता गर्ने होइन। बाबाले भन्नुभएको छ भविष्य जो होगा अच्छा होगा। परमात्माको महावाक्य छ, भविष्यमा जे हुन्छ त्यो एकदम राम्रो हुन्छ, एक्युरेट हुन्छ, ठीक हुन्छ। फेरि तिमी किन चिन्ता गर्छौ भविष्यको? चिन्तै नगर। अनि बितेको कुरालाई चिताएर, बितेको कुरालाई याद गरेर दुखी नहो, वर्तमानलाई एकदम श्रेष्ठ बनाऊ। कुनै बितेको कुरालाई याद गरेर खुसी मिल्छ, उमङ्ग उत्साह मिल्छ, मनोबल बढ्छ भने याद गर। कुनै पनि घटना घटेको छ तर त्यसलाई सम्झिँदाखेरि बडा आनन्द आउँछ, एनर्जी आउँछ हैन, मनोबल बढ्छ, खुसी आउँछ भने त्यसलाई चाहिँ याद गर। जुन कुराले तिमीलाई एकदम दुखी बनाउँछ, मनोबल घटाउँछ, उत्साह घटाउँछ, त्यस्तो कुरालाई याद नगर। त्यही भएर स्मृति पावरफुल, स्मृति पावरफुल, स्मृति शक्तिशाली छ भने हाम्रो स्थिति के हुन्छ? एकदम शक्तिशाली हुन्छ। त्यो स्मृति हामी अनादि परमधाममा हामी कस्तो आत्मा थियो, सत्यको सुरुवातमा आदिमा हामी देव स्वरूप बाबाको महावाक्यहरूलाई स्मृतिमा ल्याऊ, राम्रो पलहरूलाई स्मृतिमा ल्याऊ, अनि बल्ल तिम्रो उच्च स्थिति हुन सक्छ। किनकि माथि उड्नलाई हैन, गुड्नलाई भन्दा पनि उड्नलाई डबल त्रिबल रिफाइन पेट्रोल चाहिन्छ रे के माथि उड्नलाई। किनकि पावर चाहियो नि माथि उड्नलाई, त्यसकारणले त्यसमा तेल पनि त्यही किसिमको चाहिन्छ। त्यस्तै हामीलाई माथि उडान भर्नलाई उड्ने हो भने, उच्च स्थितिलाई प्राप्त गर्ने हो भने हाम्रो स्मृति पनि एकदम रिफाइन हुनु पर्यो। स्मृति रिफाइन छ, शुद्ध छ भने बल्ल हाम्रो अवस्था उच्च हुन सक्छ। जति अवस्था उच्च छ त्यति तलको कुरा फेरि सानो देखिन्छ। जब हामी हिँड्छौँ नि, हिँड्दा हामी जहाँ लक्ष्य राखेको हो नि त्यो ठाउँमा समयमा पुग्न सकिन्न। किन? गाडीमा एकदम छिटो पुग्न सकिन्छ, झन् प्लेनबाट त झन् छिटो, तर हिँड्दाखेरि छिटो पुग्न सकिन्न। एक त हिँड्नु पर्यो, त्यसमा साइड सिनमा भुल्नुपर्छ। कोही न कोही आउँछ नमस्ते गरेर, कोही न कोही भेटिन्छ,
यता हाय, यता हेलो, यता नमस्ते, राम रामजी सबै भन्दै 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 जाँदा यहाँबाट तपाईँ घरसम्म पुग्दाखेरि कति टाइम लाग्ला? हिँडेर जाँदा। साधनमा गयो भने तपाईँ छिटै पुग्नुहुन्छ। कोही तपाईँलाई ब्रेकर रोक्ने आउँदैन त्यहाँ। जति स्थिति तल भयो त्यति धेरै कुरा साइड सिनको रूपमा हामीलाई आउँछ, रोक्ने कुराहरू धेरै आउँछ। तपाईँ समयमा पुग्न सक्नुहुन्न। जस्तो स्थूल शरीर हैन तल हुँदा हामी सबै कुरा ठुलो देख्छौं, त्यस्तै हाम्रो आन्तरिक स्थिति पनि तल छ, उचाइमा छैन भने सबै सानो सानो कुरा पनि ठुलो हुन्छ। यदि हाम्रो आन्तरिक स्थिति एकदम उडान भरिरहेको छ, माथि छ भने फेरि सबै ठुला कुराहरू पनि सानो, जस्तो प्लेनमा चढ्दा सबै सानो सानो देखे जस्तै हाम्रो स्थिति उचा छ भने सबै सानो हुन्छ। त्यसकारणले स्मृति पावरफुल हुनुपर्छ। के दृष्टि, वृत्ति, स्मृति अनि अर्को कुरा छ बोली, बोल। चौथा पोइन्ट बोल। हाम्रो बोलीमा हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ। बोल बडा हो अनमोल। बोल हो ब्राह्मण बच्चाको अनमोल। बोलीले पोली नहोस्, बोलले कसैलाई नपोलोस्। भतभत्ती आगोले पोल्छ नि, बहुत थाहा छ नि अनुभव, भत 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 भइरहेको हुन्छ हैन। त्यस्तै हामी ब्राह्मण बच्चाको बोलीले कसैलाई नपोलोस्। हाम्रो बोली, हाम्रो शब्द वर्षन्स होस्, बाबाको महावाक्य हैन, ईश्वरीय रत्नहरू हाम्रो मुखबाट निस्कोस्। किनकि यो बोलीलाई हामीले ध्यान दिएनौं भने बोलीले महाभारत बनाइदिन्छ। द्रौपदीको एउटा बोलीले नै त महाभारत भएको थियो। अन्धे की औलाद अन्धे भन्ने शब्दले महाभारत प्रतिशोधको भावना मनमा जाग्यो दुर्योधनको, र त्यो प्रतिशोधको ज्वाला उसको मनमा जागेपछि त्यो महाभारतमा कति कौरव, कति पाण्डव, कति सेना खतम भए भनेर कथाले बताउँछ। त्यो केही पनि उसले देखेन। आफ्नो प्रतिशोधलाई पूरा गर्नको लागि किन त्यो प्रतिशोधको ज्वाला उठ्यो भन्दाखेरि बोलीले गर्दा। त्यो त एउटा उदाहरण हो। अब ठुलो महाभारत जो हुनेवाला छ, यस्तै शब्दहरूबाट नै केही न केही, कोही न कोही निमित्त बन्छ हैन, जसबाट यस्तै शब्दहरू आउँछ जसबाट विनाश हुन्छ। हामी ब्राह्मण बच्चा हाम्रो बोली जति सकिन्छ कम बोल्ने। मलाई लाग्छ बोलीले नै सबैको स्थितिलाई घायल गरेको छ। एउटाले एउटा बोल्छ, फेरि त्यसलाई सुने उसले अर्को थिम पास गर्दा उसले थप्छ, अर्को थिम पास गर्दा थप्छ, थप्दा थप्दै हुँदै नभएको कुराको वर्णन भइरहेको हुन्छ। त्यसले गर्दा कतिजना पिरलिएको हुन्छ। बाबाको यादतिर, बाबाको ज्ञानतिर बुद्धि जाँदैन, त्यो शब्दतिर बुद्धि जान्छ। या कसैले केही शिक्षा दिन्छ भने पनि त्यो शब्दको भावलाई नबुझेर हैन, त्यसलाई त जता पनि लैजान सक्छ नि। अर्को अर्थ जो नेगेटिभ हुन्छ उसलाई नेगेटिभतिर लैजान्छ, पोजिटिभ हुनेले पोजिटिभतिर लैजान्छ हैन। त्यसकारणले हामीले अनावश्यक बोलबाट नै सबैलाई पीडा हुन्छ, बोलबाट नै सबैलाई समस्या हुन्छ। जस्तो बोल छ, जस्तो वृत्ति छ त्यस्तै बोल आउँछ, जस्तो वृत्ति छ त्यस्तै स्मृति हुन्छ। त्यही किसिमको वातावरण हुन्छ। त वातावरण हामीले कस्तो क्रिएट गरिरहेछौँ। पहिले तौलो फिर बोलो भन्छ। पहिला के गर्ने? तौलिने, फेरि बोल्ने। कोही आत्मा एकदम क्रोधमा आउँछ नि, क्रोधमा आएर जब बोल्छ ध्यानले सुन्नु। हुन त सुन्दा सुन्दा उसको भित्र भएको क्रोध पनि जाग्न थाल्छ,
तर त्यति बेला ज्ञानको याद हुनुपर्छ र शान्त उसको साक्षी भएर त्यो अवस्थालाई हामीले हेरिरह्यो भने उसको भित्र जे छ नि त्यो बाहिरबाट निस्कन्छ मुखबाट। उसको वृत्तिमा के छ, उसको भित्र उसले के भरेको छ, त्यो क्रोधको बेलामा मान्छेले मुखबाट निकाल्छ। यो आत्मा चाहिँ यस्तो रहेछ भन्ने कुरा हामीले परख्न सक्छौं, बुझ्न सक्छौं। तर त्यो आत्मालाई पनि त हामीले घृणा गर्न मिल्दैन। त्यो उसको कमजोरी हो, त्यो उसको के हो, कमजोरी हो। उसको प्रति पनि रहमको भावना। त्यसकारणले हामीले यो यज्ञको रक्षा गर्ने हो भने कोही पनि ब्राह्मणले जान अनजानमा बोल्न जानेर नजानेर केही बोल बोल्छ भने पनि त्यो अनावश्यक बोललाई वर्णन गर्ने होइन, त्यो अनावश्यक बोललाई पासिङ गर्ने होइन, त्यो अनावश्यक बोललाई संगठनमा सुनाउने होइन। बुझ्नुभयो? नबोल्ने। मैले सुनाएर उसलाई फाइदा छैन, मैले सुनाएर मलाई फाइदा छैन भने मैले किन सुनाउने? कोही जरुरी छ निमित्त जसलाई यो सुनाउन आवश्यक छ उनलाई सुनाऊ। बाँकी सबैसँग आपसमा वर्णन गर्न के फाइदा? फाइदा केही छैन। मैले कसैलाई नभन्नु है भन्दै उसलाई सुनाउँछु, मैले उसलाई आफ्नो विशेष ठान्छु, फेरि उसको पनि आफ्नो विशेष हुन्छ। थाहा छ नि त्यो राजाको दृष्टान्त? राजाको प्यारो रानी थियो, फल सन्तले ल्याइदियो, राजा एकदम राम्रो थियो। कुनै सन्तले मेरो राजा चाहिँ सधैँ यङ भइराकोस्, राम्रो भइराकोस्, स्वस्थ भइराकोस्, राज्य सम्हालोस् भनेर राजालाई त्यो शक्तिशाली फल दिन ल्याउँछ। राजाको फेरि प्यारो रानी, रानी सधैँ यङ भइराकोस्, राम्रो होस्, राजाले रानीलाई, फेरि रानीको फेरि प्यारो सैनिकको कमान्डरसँग हुन्छ हैन, कमान्डरलाई दिन्छ उसले, उसको फेरि प्यारो त्यो दरबारमा नाच्ने नर्तकीसँग उसको प्रेम हुन्छ, उसले उसलाई दिन्छ। फेरि त्यो नर्तकीले फेरि उसको फेरि एकदमै सम्मान गर्ने, रेस्पेक्ट गर्ने उसले राजालाई गरेको हुन्छ। म जस्तो नाच्ने मान्छेले यो फल खाएर के हुन्छ र, यो फल त मेरो राजालाई चाहिन्छ भनेर त्यो फल राजाको पास पुग्छ। घुम्दै घुम्दै जहाँबाट सुरु भयो त्यही त्यो फल पुग्दा राजा दङ्ग पर्छ। यो फल त मैले मेरो रानीलाई दिएको थिएँ, यो कहाँबाट त्यहाँ आयो भन्दा पत्ता लगाउँदा घुम्दै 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 यसरी आउँछ। त राजालाई वैराग्य लाग्छ, जसलाई मैले यस्तो ठानेको उनी यस्तो रहेछ, कोही विश्वासको लायकै छैन। त्यस्तै यो संसार हो। कोही कसैलाई अनावश्यक बात सुनाउनको आवश्यकतै छैन, किनकि मैले कसैलाई सुनाउँछु, उनले फेरि कसैलाई सुनाउँछ, कसैलाई गर्दा गर्दा नभने भन्दा भन्दा झन् भन्दै वातावरण बिग्रिन्छ। त्यसकारणले बोलीलाई एकदमै ध्यान दिने, बोलबाट पाप नबनाउनु। बोलबाट पाप कसले बनाएको थियो? कसले बनाएको थियो? भक्ति मार्गमा वर्णन छ नि, नाम थाहा छ? कसलाई थाहा छ? मित्रकला माताजीलाई थाहा छ? इन्दिरा माताजी? बोलबाट पाप। सुखदेव बाजी, जसको वर्णन भक्ति मार्गमा छ, शिशुपाल, उसले कसको ग्लानी गरेको थियो? 16 कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, सर्वगुण सम्पन्न श्री कृष्णको जो भगवान समान थिए, जसलाई भगवान भनेर भक्तहरूले याद गर्छन्, उसैलाई गाली दिएका थिए। उसैको आफन्ती थिए शिशुपाल, फुपू या मामाको छोरा। तर उसलाई भन्नसम्म के गाली गरे, के गाली गरे। कृष्ण मुस्कुराएर बसे। सबैले भने यत्रो तपाईलाई भन्दाखेरि पनि किन बोल्नु हुँदैन? बोलेन, हाँसिराख्नु हैन। 100 सम्म उसलाई माप्छ। 101 भएपछि त्यसको परिणाम उसले पाउँछ। झन् ऊ मच्चिने गाली गर्दै गयो। गाली गर्दा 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 जब 101 भयो त उसको घाँटी काटियो भन्छ नि, पाप भरियो, अनि त्यसको परिणाम उसले पायो। त्यहाँ भक्ति मार्गमा त घाँटी काटेको देखाइदिएको छ, त साँच्चैको घाँटी काट्ने त होइन।
चक्रको नाम त सो दर्शन छ नि। सो भनेको स्वयं, दर्शन भनेको ज्ञान, चक्र भनेको आदि सृष्टिको आदि मध्य अन्तको सृष्टिको ज्ञान। यो सो दर्शन चक्रले अज्ञानताको टाउको काट्यो हैन। माना पाप त हुन्छ, बोलेर जब कसैलाई एकदम पीडा हुन्छ, जसको पनि हृदय रुन्छ, दर्द हुन्छ, जसले अरूलाई दुःख दिन्छ कि उसलाई सुख मिल्छ, उसलाई चैन मिल्छ? मिल्दैन। त्यसकारणले मलाई सुख र सुकुन चैनको साथ रहनु छ भने मैले कसैलाई पनि दुःख दिनु भएन, बाचाबाट पनि। त्यसकारणले बोलबाट पनि पाप हुन्छ, त्यसबाट पनि हामीले विशेष बोललाई ध्यान दिनु पर्यो हैन। र अर्को यो 4वटा भयो। 5वां सम्बन्ध। सम्बन्धमा के हुनु पर्यो? नष्ट मोह स्मृति लब्धा। मोहको रूप पनि भयंकर हुन्छ। त्यही मोहबाट मुक्त गर्नको लागि नै अर्जुनलाई 18 अध्याय गीता सुनाउनु परेको थियो। र हामीलाई पनि अर्जुन भनेर कि एउटा एक अर्जुनलाई मात्रै नष्ट मोह बनाउनलाई गीता सुनाएको होइन। त्यो त एउटा उदाहरणको रूपमा एउटा अर्जुनलाई देखाइयो नि, पात्र बनाएर। तर बाबाले हामीलाई बताउनु भयो अर्जुन भनेको ज्ञान आर्जन गर्नेवाला। हामी सबै भगवानसँग प्रेम गर्नेवाला। पाण्डवमा पनि अर्जुन जो भगवानलाई आफ्नो हितैषी मित्र, एकदम भगवानको नजिक, परमात्माको ज्ञानलाई एकदम लगनमा मगन भएर सुन्नेवाला, ज्ञानलाई श्रवण गर्नेवाला, ज्ञान बाणलाई इकट्ठा गर्नेवाला र ज्ञान चलाउनेमा नम्बर 1। यो धनुष त मुख जस्तै छ नि, मुख धनुष जस्तो छ नि। मुखको आकार कस्तो छ? धनुष जस्तो छ। बुद्धि रूपी भाँडामा तर्कसमा बाबाको ज्ञानलाई धारण गरेर यो मुखबाट ज्ञान छोड्नमा नम्बर 1 थिए अर्जुन। पोजिटिभ कुरा, रतनहरू छोड्न, दुःख दिनलाई हैन, राम्रो सकारात्मक। उता कौरवबाट पनि आउँथ्यो बाण, पाण्डवबाट पनि जान्थ्यो बाण। त अर्जुनको बाणले त्यो कौरवको बाणलाई परास्त गरेर त्यो नेगेटिभलाई खत्म गरिदिन्थ्यो। बल्कि नेगेटिभलाई खत्म गरेर त्यो बाण के हुन्थ्यो? माला बनेर अर्जुनको घाँटीमा पहिरिन्थ्यो। भनेको नकारात्मकलाई सकारात्मक बनाएर लिन सक्ने अर्जुन, ज्ञान आर्जन गर्ने अर्जुन, जो परमात्माको पनि प्रिय थियो। उन जो प्रिय छ त्यो बच्चाहरूलाई नष्ट मोह स्मृति लब्धा बनाउन नै बाबाले ज्ञान दिनुभएको। 18 अध्याय गीता भनेको यो बाबाको ज्ञान। हामीलाई यत्रो समयबाट बाबाले पढाउनु भएको छ। बाबा भन्नुहुन्छ जो तिमीले देखिरहेछौ यो सब खत्म हुनेवाला छ। यो महल, गाडी, बिल्डिङ, मामा, चाचा, काका, छोरा, छोरी, यो सब त तिम्रो अगाडि पुतला हो। यो सब मरिसकेको छ। यही भने त नि अर्जुन, सब मरेको छ। तिमीले जो देखेछौ पुतला हो। यो जो देखिरहेको छौ हामीले, यो सबै के हो? पुतला हो, मरिसकेको छ, सब खत्म हुनेवाला छ। त्यसकारणले बाबा भन्नुहुन्छ जे कुछ तिमीले देखिरहेछौ यो सब छुट्नेवाला छ, नाश हुनेवाला छ, खत्म हुनेवाला छ। त्यही भएर नष्ट मोह स्मृति लब्धा। सरसर्ती हेर्दा म त केही पनि मोह छैन भन्छौँ हामी। तर जब जो सम्बन्ध छ उसलाई केही परोस् अनि त्यति बेला थाहा लाग्छ उनको स्थिति कस्तो हुन्छ। सरसर्ती हेर्दा त म त नष्ट मोह छु। तर बाबाले जो भन्नुभएको छ रियल सत्य, त्यो अनुसार म छु कि छैन? सर्वधर्म परित्यज्य मामेकम ब्रज। पुत्र धर्म, पिता धर्म, पत्नी धर्म, यो सबै धर्म त तिमीले धेरै निभायो। यो सब धर्मलाई छोडेर अब सबै धर्म ममा जोड। सबै भगवानको हो,
सबैलाई बाबाको रतन हो, बाबाको बच्चा हो, त्यो भावले तिमीले स्नेह देऊ, प्यार देऊ। तर सबै धर्म, पति धर्म, पत्नी धर्म, पिता धर्म, पुत्र धर्म, त्यो सबै उसँग जोड्ने। कोसँग? सर्वोच्च शक्ति बाबासँग जोडेछौँ। मुखले बाबा बाबा बाबा, धर्म चाहिँ के गर्ने? यो गर्नै पर्यो, यो गर्नै पर्यो, त्यो गर्नै पर्यो। सारा बुद्धि त्यसैमा फसेको छ। सम्बन्ध यस्तो छ जसले राम्रो पुरुषार्थ पनि गर्न दिइरहेको छैन। कतिलाई पुरुषार्थ गर्न चाहेछ तर पुरुषार्थ मोहले, सम्बन्धले गर्दा खिचिरहेछ तल, माथि उड्नै दिँदैन, बाबातिर बुद्धि लाउनै दिँदैन। बस 63 जन्म त्यही धर्म निभाउँदै आयो, अहिले पनि त्यही धर्म। 84 जन्म भनौँ अझै, त्यही धर्म, त्यही धर्म। सर्वधर्म परित्यज्य मामेकम ब्रज भनेको हिन्दू मुस्लिम छोडेर भनेको होइन नि। तिमीले जुन पुत्र धर्म, पिता धर्म, पत्नी धर्म, हैन, यो छोराछोरी अनेक धर्महरू जो छ, मेरो धर्म भनेको कर्तव्य गर्दै आयो। अब यो मेरो पुत्र हो, मेरो पिता हो, न भगवानका बच्चा हुन्, मैले जो गर्न पर्ने गर्ने हो। र मेरो अब सबै सम्बन्ध तुमे हो माता पिता, तुमे हो बन्धु सखा, तुमे हो, हृदयबाट। बाहिर त केवल नाम मात्र हुनुपर्छ। हृदयको लगाव, हृदयको सम्बन्ध त बाबासँग हुनुपर्छ। जब हाम्रो हुँदैन नि, अनि बाबाले हैन हात नभए पनि परीक्षा र परिस्थिति रूपी हातले हामीलाई सिधा गर्नुहुन्छ। हाम्रो ध्यान कता छ? सर्व सम्बन्ध बाबातिर छ या केवल लौकिक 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 सांसारिकतिर छ? त्यता छ भने अनि बाबाले यस्तो यस्तो परिस्थितिहरू आउँछ नि जो स्थितिलाई हिलाउँछ, त्यो बाबाको इशारा हो। त्यसबाट वैराग्य दिलाउनको लागि तिमीलाई सिधा मुखले भनेर भएन भने उनीहरूलाई नै निमित्त बनाएर उनीहरूबाट नै ठोकर पाउँछ। तर पनि बच्चाहरूले बुझ्दैन। हाय रे मेरो पुत्र, हाय रे मेरा फलाना, हाय रे मेरो फलाना। त्यसैमा हाम्रो बुद्धि फस्छ। त्यसकारणले सम्बन्ध अहिले बन्धन भएको छ। सम्बन्ध के भएको छ कलियुगमा? अहिले बन्धन। जुन सम्बन्धले हामीलाई यथार्थ पुरुषार्थै गर्न दिँदैन। सही न योग लाउन दिन्छ, न ज्ञान सुन्न दिन्छ, न कहीं सेवा गर्न दिन्छ। सम्बन्ध नै हामीलाई बन्धन बनेको छ। सम्बन्ध बन्धन नबनोस्। नष्ट मोहा स्मृति लब्धा। सम्बन्धले दुःख नदेओस्। सब सम्बन्ध बाबासँग जोड्ने निमित्त मात्र दुनियाँमा छ। दुनियाँ सबैसँग गर्ने, तर जो गरिन्छ सबै बाबाको बच्चा हो। मेरो फलाना त्यो दैहिक दृष्टि नहोस्। यी सबै आत्मा बाबाका बच्चा हुन्। हैन, त्यो सम्बन्धले पनि हामीलाई, त्यो मोहले हामीलाई तल नखिचोस्। अर्को कुरा सम्पत्ति। सम्पत्तिमा अट्याचमेन्ट, सम्पत्तिमा बुद्धि गएर आजसम्म पनि पहिला कतिले, पहिलाको बाबाले भन्नुहुन्छ यदि कसैको सम्पत्तिमा मोह अट्याचमेन्ट छ भने त्यो सम्पत्तिमा बँधिएर बसेको हुन्छ आत्माहरू। अहिलेसम्म पनि कति आत्माहरूले जन्म पाएको छैन। किन भन्दा सम्पत्तिको चौकीदारी गर्दैछ। पहिलाको समयमा सम्पत्तिहरू जमिन मुनिकै घर गहनाहरू पहिलाका राजाहरूले तहखाना हैन अन्डरग्राउन्ड लगेर राख्थे। जसको त्यो चिजसँग मोह हुन्छ नि, अनि मर्ने बेलामा अब के भयो, लडाई भयो, केही भयो, ओहो मेरो सम्पत्ति अब कसले खाने भयो भन्दै त्यो सम्पत्तिको स्मृतिमा शरीर छोड्यो भने अन्तमति सोगति। सम्पत्तिमै बुद्धि फस्यो। त्यो सम्पत्ति छोडेर शरीर त छुट्यो, सम्पत्ति छोडेर त्यो आत्मा जान सकेन। त्यसैमा अड्किरहेको हुन्छ। कतिले जन्म पाएको हुँदैन। एकजना महिला थियो, एकदमै गहनासँग प्यार, जग्गा जमिन भन्दा पनि गहना, जति लेटेस्ट गहनाहरू, नयाँ गहना जेवरहरू, गहनाहरू आउँथ्यो,
त्यो सबै उसलाई लगाउनु पर्ने थियो। भरको गहना पहेँलै भएर बस्नुपर्ने, उसलाई आनन्द आउँथ्यो हैन। एकदमै गहनासँग एकदमै अट्याचमेन्ट, कसैलाई नदिने। एक दिन ऊ बिमार हुन्छ। अब बिमार भएपछि त गहना भारी हुन्छ नि, डाक्टरले मना गर्छ, फेरि पनि उसले छोड्दैन। अब त अति नै भइसक्यो, डाक्टरको आदेश हुन्छ अनि बडा मुस्किलले गहना हटाउँछ। तर उसले भन्छ यो गहना आफ्नै पास राखेको हुन्छ, दिँदैन साँच्चै। अब डाक्टरले बिमार हुँदा हुँदा उठ्न सक्दैन, अब अन्तिम समय आइसक्यो, उसलाई लाग्छ अब म बाँच्दैन। अनि उसले आफ्नो परिवारजनलाई के भन्छ, अरू जे तिमीले जे लिने हो सम्पत्ति जग्गा जमिन जे ल्याऊ, तर यो मेरो गहनामा तिमीहरूले नजर लगाउन मिल्दैन। अनि के गर्ने त यो गहना भन्दा, म मरेपछि पनि मलाई यो गहना पुरै लगाएर मलाई दफनाउनु, कब्रमा राख्नु, मुस्लिम महिला हुन्छ हैन, कब्रमा राख्नु, मलाई गाडी दिनु भन्छ। अनि सबै यत्रो गहना लगाएर यो मेरो आदेश छ, जसले मेरो गहना लिन्छ उसलाई मैले छोड्दैन, यति बुझ्नु भन्दा साँच्चै नै त्यसो भनेपछि केही समयपछि त्यो महिलाले सरी छोड्छ। सबै परिवारलाई लाग्छ यिनको त जीवनभर त्यो गहनासँग एकदमै एट्याचमेन्ट थियो, अब यिनले मैले छोड्दैन भनेछन् हैन, जसले गहना लाउँछ तिनलाई मैले छोड्दैन भनेपछि हुनसक्छ केही गर्ला भो, उनको जति गहना छ उनलाई नै लगाएर जसरी उसलाई अन्तिम संस्कार गर्ने भनेछ त्यसरी गरिदेऊ भनेर लगेर खाल्टो खनेर उसलाई बक्सामा राखेर त्यहाँ पुर्दिन्छ। धेरै समयपछि अब बक्सा पनि सर्छ, शरीर पनि सर्छ, तर गहना त सर्दैन नि त। अनि जसले त्यो जग्गा किनेको थियो त्यो जग्गामा केही गर्नको लागि खन्न लगाउँछ, खन्न लगाउँदा खन्ने मान्छेले त्यो गहनाहरू पाउँछ। गरिबले त्यो गहना पाए एकदम खुसी भयो। त्यो गहना लिएर उसले श्रीमतीलाई देखाउन जान्छ, त श्रीमती पनि ओहो यस्तो भयो भने एकदम खुसी। त पाउने बित्तिकै उसले त्यो गहना लाउन थाल्छ के, कहिले नपाएको बिचारा गहना, असली रियल हैन, सबै हिरा सुन चाँदी सबै पाउँछ त उसले एकदम लगाउँछ। जस्तै उसले त्यो गहना लगाउँछ त्यसपछि त उसको ठाँटबाटै अर्कै हुन्छ। त्यो उनको श्रीमती रहँदैन, उनको स्वभाव नै चेन्ज हुन्छ। के भयो होला, जसले त्यो गहना लगायो उसैको भित्र त्यो आत्माले प्रवेश गर्यो, त्यो गहनामै कुरिरहेको रहेछ त्यो आत्मा, र प्रवेश गरेर पुरा गहनाहरू भरको बल्ल पाए लाउन भनेर फेरि लाउँछ। अनि उनको श्रीमानले ए फलाना, उसले त श्रीमतीको रूपमा देख्छ नि त, ए फलाना के गरेको, यसलाई बेचौँ, हामी गरिब यसरी लाएर बस्नुहुन्न, यसलाई बेचौँ, खै निकाल भन्दा त श्रीमानलाई नै पिट्छ। यति ताकत हुन्छ कसैले केही गर्नै सक्दैन। अब उसको त रवैयै अलग हैन, उसले श्रीमतीको रूपमा हेर्छ, बालबच्चाले माताको रूपमा आमाको रूपमा हेर्छ, तर उसले कसैलाई मान्छे गर्दैन किनकि त्यो आत्मा त अर्कै आयो नि त हैन। अनि उसलाई त्यसबाट मुक्त गर्न थाल्दा उसले त्यो शरीरलाई दुःख दिन थाल्छ, तिमीले केही गर्नु यो शरीरलाई नै म खत्म गर्छु। बहुत पीडा हुन्छ, बहुत कष्ट हुन्छ। त्यो परिवार नै बिचारा बिना आमाको बिना नारीको त्यो घर, बच्चा, सानसानो बच्चा सबै एकदमै दयनीय स्थिति हुन्छ त्यो आत्माले पीडा दिएपछि। त्यसकारणले जसको जे चिजसँग धेरै आसक्ति छ, एट्याचमेन्ट छ, त्यसैमा त्यो आत्मा बँधिएको हुन्छ। हामीलाई सरसर्ती हेर्दा के नै याद आउला र भन्छौँ, तर जे चिज हामीले धेरै माया गर्छौँ, जे चिजमा हाम्रो धेरै बुद्धि फसेको छ, चाहे त्यो खाने चिज होस्, चाहे लाउने चिज होस्, चाहे सम्पत्ति होस्, जहाँ बुद्धि धेरै जान्छ त्यही अन्तमा याद आउँछ। त्यही भएर जो सम्पत्ति छ बाबाले भन्नुहुन्छ ट्रान्सफर गरिदेऊ, ट्रान्सफर गर। सम्पत्ति लिएर जान सक्दैन, तर त्यो सम्पत्तिलाई सेवामा लगाएर, ईश्वरीय सेवामा लगाएर, त्यसलाई परिवर्तन गरेर त्यसको भाग्य हामी पाउन सक्छौँ। जसरी अमेरिका हामीलाई जानु पर्यो भने नेपाली करेन्सी लिएर गएर त्यो चल्दैन, तर हामीले एटिएम बनायो भने
हैन। नेपाली पैसालाई ब्याङ्कमा राखेर हामीले एटिएम बनायो भने त्यो एटिएम लिएर गयो भने जहाँ गए पनि चल्छ हैन। त्यस्तै यहाँको सम्पत्ति हामीले लिएर जाने त होइन, शरीर जान्न भने सम्पत्ति कसरी जान्छ? लिएर जान सक्दैन। तर यो सम्पत्तिलाई सेवामा लगाएर पुण्य कार्य गरेर त्यो पुण्य कर्म, त्यसलाई हामीले त्यो पुण्य कर्म सत्कर्म भनेको नै एटिएम हो। जुन धनलाई छ भने बुद्धि बार बार त्यो राख्यो भने त म मर्यो भने कता जान्छ भन्ने हुन्छ नि त। त्यस्ता धनहरू सेवामा लगायो भने जहाँ धन होगा वहाँ मन होगा, जहाँ हमारा धन होगा वहाँ हमारा मन होगा। ईश्वरमा धन लगायो भने मन पनि त ईश्वरतिर जान्छ। त्यसकारणले बुद्धिमानी ज्ञानी बच्चालाई बाबाले के भन्नुहुन्छ? सम्पत्ति आए मेरो सम्पत्ति भन्दै पोको पारेर नराख। आफू जिउँदो हुँदै श्वासको भरोसा छैन, सेवामा लगाऊ, जति सकेको सेवामा लगाऊ। त्यो तिम्रो पर्सनल सम्पत्ति भयो के। त्यो तिमी जहाँ गए पनि तिमीले त्यसलाई लिएर पाउँछौ, त्यो ट्रान्सफर गरिदेऊ, अहिले नै पठाइदेऊ। एउटा व्यक्तिको मलाई दृष्टान्त दिन मन लाग्यो। एउटा राज्यमा यस्तो नियम रहेछ, 5-5 वर्षमा राजा फेरिने। राजा कसरी चुन्ने रहेछ भन्दा बिहानै हात्ती आएर बजार घुमेर सहर घुम्छ, जसलाई उसले माला पहिराइदिन्छ, माला लगाइदिन्छ, त्यो नै त्यो देशको राजा हुन्छ। अनि 5 वर्ष उसले राज्य गद्दी सम्हाल्छ, राजपाट सम्हाल्छ। जब 5 वर्ष पुग्छ अनि उसलाई चाहिँ एक्लै सबै सामानबाट मुक्त, परिवारबाट अलग गरेर डुङ्गामा राखेर त्यो राज्यको छेउमा ठुलो नदी रहेछ। त्यो नदी पार जङ्गल रहेछ जहाँ बाघ भालु चितुवा जे पनि छन्। त्यो राजालाई त्यो डुङ्गामा राखेर नदी पार गरेर छोडिदिँदो रहेछ। अनि किनकि एकचोटि राज्य चलाएर फेरि अर्कोचोटि लोभ नगरोस्, भयो तिम्रो पुरा भयो भनेर त्यता लगेर छोडिदिने। अब त्यो राजा बनेको मान्छे बाघले खान्थ्यो, चितुवाले खान्थ्यो, कहाँ जान्थ्यो, परिवार छैन हैन। त्यसरी त्यसलाई छोडिदिने रहेछ। यो कुरा सुनेर एउटा बुद्धिमान व्यक्ति कस्तो त्यो ठाउँ रहेछ त भनेर हेर्न गएको। हेर्न जाँदा ठ्याक्कै त्यही दिन राजा चुन्ने दिन रहेछ। उसको भाग्य पनि होला, त्यही भएर उसलाई त्यो दिन जान मन लाग्यो। गए अनि हात्ती आएर उसैको गलामा त्यो माला पहिराइदिन्छ। माला लगायो। राजा बन्ने सबैले उसलाई उचालेर जय जयकार गर्दै लय दरबारमा हैन। सबै उनीसँग गएको साथीभाइहरू आत्तिए, ला अब यिनलाई लय, यसको परिणाम के हो त? 5 वर्षपछि हामीभन्दा अलग लएर फेरि गायब, अब के गर्ने? उनले भन्छ, ए बाबा माला लगाए के हो यस्तो, अब तिमी पछिको चिन्ता नगर न, वर्तमानमा रमाऊ। बुद्धिमानी थियो त्यो व्यक्ति। अहिले रमाऊ, म रमाए जस्तै रमाऊ, चिन्तै नगर भनेर भन्छ। राजदरबारमा गयो, राज्याभिषेक भयो, सबै परिवारलाई ल्याएर राजदरबारमा राख्यो, मजाले सुख भोग्यो, राज्य गर्यो। यति सेवा गर्छ जनताको राजा चाहिँ भएर अहिलेसम्मको राजाले जो कार्य गरेन, जुन सुख दिएन, त्यो सुख त्यो राजाले दिन्छ। जनताको दिल जित्छ, सुख दिन्छ। राजाले जनताको विश्वास जित्छ। यो राजाले जे गर्छ एकदम राम्रो गर्छ, ढुक्क हुन्छ जनताहरू, कर्मचारीहरू सब ढुक्क। अब राजाले विकासतिर सबैको ध्यान खिचाउँदै जान्छ भने रातिको बेलामा त्यो राजाले के गर्छ थाहा छ? बुद्धि पुर्याएर जब सबै सुत्छ, केही भागीदार केही कामदार कर्मचारीलाई आफ्नो बनाएको हुन्छ उसले, अनि त्यो ढुङ्गामा त्यो व्यक्तिहरूलाई राखेर सारा सामान नदी पार गराउँछ। रोज 5 वर्षसम्म उसले सुस्तरी सामान पार गराउँदै नदी पार उसले ठुलो दरबार बनाउन लगाउँछ। कामदारहरूलाई त्यहाँ पठाएर ठुलो दरबार बनाउँछ। दरबार मात्रै होइन, त्यहाँ जनताहरू बस्ने घरहरू पनि बनाइन्छ। एउटा राज्यमा चाहिने के हो त्यो सब उसले रातभरि पास गर्दै पठाउँदै पुरा एउटा राज्य नै तयार गरिदिन्छ। त्यसो गर्दा गर्दै एक दिन आउँछ, उसलाई पनि त्यो राजगद्दी छोड्ने पर्ने दिन आउँछ हैन। अनि ऊ छोड्नुभन्दा पहिले उसलाई दिन पनि थाहा हुन्छ, मलाई यो दिन छोड्नु छ। त्यो परिवारहरूलाई पनि उनले पठाइसकेको हुन्छ हैन। अनि सबैलाई पठाएर अब उसको पालो आउँछ। अनि ऊ तयार हुन्छ। अरू त दुखी भएर तयार हुन्थे, तर ऊ त मस्त खुसी आनन्दसँग बसेको हुन्छ। अरू सबै दङ्ग पर्छ, कति दुखी भएर जान्थे,
यिनी त आनन्द बिदाई गर्छ, आनन्दसँग सबैसँग मिलेर सबैको आशीर्वाद लिएर खुसी भएर जान्छन्, सब दङ्ग पर्छन्। त्यो अनुहार, खुसीको अनुहार हेर्दै हेर्दै सबै जनताहरू बिचारा बिछोड हुँदैछ हैन। त्यो राजालाई एकदम आशीर्वाद दिँदै बिदाई गर्छ। राजा पनि ढुङ्गामा एक्लै चढेर जान्छ। पछि त्यहाँ गएपछि त फेरि त्यहाँ स्वागत गर्नको लागि सारा जनता तयार हुन्छ, जय जयकार गर्दै। जसरी यता दरबारमा जय जयकार गर्दै लगेको थियो त्यसरी त्यहाँबाट जय जयकार गर्दै दरबारमा राखेर फेरि त्यहाँ राज्याभिषेक हुन्छ। नयाँ राज्य जस्तो राजा थियो ऊ राजै बन्यो। अरू त खतम भयो, तर उसको बुद्धिले उसले के गर्यो, ऊ राजै बने। कसरी? जति बेला पाए त्यति बेलालाई मात्रै उसले हेरेन, भविष्यको लागि भने उसले ट्रान्सफर राति राति ट्रान्सफर गर्दै गए गर्दै गए गर्दै गए। त्यस कारणले उसलाई त्यहाँ पनि त्यही राज्य मिल्यो। त अहिले जो हाम्रो पास छ त्यसलाई ट्रान्सफर गर्नु भनेको पुण्य कर्ममा लगाउनु, यो हो बुद्धिमत्ता। तब हाम्रो बुद्धि सम्पत्तिमा जाँदैन, नै त सम्पत्तिमा धेरै जान्छ हैन। कसैको सम्पत्तिमा जान्छ धेरै, कसैको मित्र सम्बन्धी नाता परिवार छोराछोरी नाति नतिनामा जान्छ। अब कता जान्छ त्यो बाबामा लगाउने। अब 7वां पोइन्ट छ संस्कार। लास्ट पोइन्ट संस्कार। संस्कार एकदम कडा छ। संस्कारलाई हामीले परिवर्तन गर्नुपर्ने हुन्छ नि। कहिले कहिले सोच्दै केही पनि यादै छैन, सोचै छैन, अचानक कस्तो सपना देखिन्छ। अरे मैले सोचेकै थिएँ, केही देरी सपना कसरी आयो हैन। कोही यस्तो सिनहरू देखेको पनि थिएन, तर यस्तो सपना देखे, यसको मतलब के होला? त सपना होस् या कुनै पनि सङ्कल्प अचानक आउँछ, जो पहिला मैले सोचेको थिएन अहिले अचानक आयो। त्यो सङ्कल्प सपना जो छ संस्कारको आधारमा आउँछ गरे। जस्तो हाम्रो पूर्व संस्कार हुन्छ त्यो किसिमको सङ्कल्प सपना आउँछ। त्यस कारणले संस्कार हाम्रो कस्तो किसिमको हामीलाई सङ्कल्पहरू आइरहेको छ त? हाम्रो सङ्कल्प त एकदम पवित्र शुद्ध हुनुपर्छ। तर कस्तो सङ्कल्प आइरहेछ? जति तमोप्रधान हुन्छ उसले हर कुरालाई नेगेटिभ लिन्छ। तमोप्रधान आत्माले हरेकको नेगेटिभ कुरालाई हेर्छ। बाबाले भन्नुहुन्छ तमोले तमोलाई तान्छ के, सात्विकतालाई तान्छ। जति हामी सतो बन्दै गयो त्यति राम्रो कुरा सतोले हामीलाई खिच्छ, जति हामी तमो छौँ भने त्यति तमोले हामीलाई खिच्छ। त्यसकारणले यदि हाम्रो तमो प्रधान संस्कार छ, तमो भरिएको संस्कार छ भने सङ्कल्प स्वप्न पनि त्यस्तै हुन्छ। संस्कार यस्तो हुन्छ जसले हामीलाई धोका दिन्छ थाहै नलागिकन। यही कोही एकजना भाइ थियो जसले जे छुन्थ्यो त्यो तुरुन्त टुट्थ्यो। ऊ आनन्दसँग बसिरहेको छ। अब हामी यहाँ के भनिरहेछौँ, कति बेला गएर त्यो चिज छोएर एउटा छिँदा 3-4वटा चिज खसालिदिने। ए भाइ शान्त भएर बस्दा बस्दा कसरी त्यहाँ पुग्यो भन्दा थाहै पाएन गरे। त्यस्तो भन्छ, थाहै पाएन। अनि कसरी त्यो हात त्यहाँ पुग्यो थाहा पाएन। मैले त थाहै पाएन। हात त्यहाँ गयो थाहै पाएन, किनकि चञ्चलताको संस्कार छ नि। संस्कार यस्तो हुँदो रहेछ, थाहै पाउँदैन। कसैको हुन्छ नि त के शब्द बोल्ने संस्कार हुन्छ, बात्तै पछि के बोल्ने संस्कार हुन्छ। बोले यस्तो किन बोलेको भन्दा मैले थाहै पाएन, मैले कहाँ बोलेछु भर्खर त बोलेको, कहाँ बोलेछु भन्छ। किनकि त्यो संस्कार हो, आदत परेको छ नि, संस्कार भएको छ नि। त्यस कारणले जिब्रोले बोले, मुखले बोले, त्यो होस छैन। मुखले बोल्छ, काम गर्छ, इन्द्रियले काम गर्छ, इन्द्रिय कन्ट्रोलमा छैन। कस्तो छ संस्कार हाम्रो हैन। खानेको संस्कार, लगाउनेको संस्कार, बोल्नेको संस्कार, कुरा काट्नेको संस्कार, नेगेटिभ हेर्नेको संस्कार, कति रिसाउने संस्कार। के छ संस्कार? कडा संस्कार, जसलाई परिवर्तन गर्न चाहँदा परिवर्तन हुन सक्दैन। परिवर्तन गर्नको लागि तपाईलाई ज्ञान योग चाहियो, योग पनि चाहियो, शक्ति पनि चाहियो, ज्ञान पनि चाहियो।
योगले जलाउनु पर्यो, योगबाट शक्ति प्राप्त गर्नु पर्यो, आत्मबल, मनोबल, अनि बल्ल संस्कारलाई हामी जित्न सक्छौँ। त्यस कारणले हामीलाई अन्तमा धोका दिने संस्कार पनि हो। कुनै यस्तो संस्कार जसलाई बार बार मलाई धोका दिइरहन्छ, त आफूले आफूलाई सूक्ष्म चेकिङ, ममा के यस्तो संस्कार छ जसले मलाई धोका दिन्छ। कोही एउटा आत्मा भक्तिको संस्कार थियो, अब उसलाई निश्चय भयो, साक्षात्कार पनि भयो, बाबा बाबा यति लगनमा मगन पनि हुन्छ, तर त्यो संस्कार आउँछ अलिकति यसो जल फाल्ने कोही हुनुहुन्थ्यो। यसो जल पायो भने यसो यसो फालिहाल्ने, टाउकोतिर लाए, के गरेको ज्ञानी आत्माले यस्तो गरेछु थाहै पाएन। त्यो संस्कार। त्यस कारणले संस्कारको पनि परीक्षा हुन्छ, संस्कारले पनि ठुलो रूप लिएर आउँछ, धोका दिन्छ। त्यसलाई हामीले ध्यान दिनुपर्छ, कडा निगरानी राख्नुपर्छ, कडा अटेन्सन। तो यो जो 7वटा बात बतायो, के दृष्टि, वृत्ति, स्मृति, बोली, सम्बन्ध, सम्पत्ति अनि संस्कार। तो यो 7वटा कुरामा आफैलाई जसले ध्यान दिन्छ भने उसले अरूलाई हेर्न फुर्सद हुन्छ? अरूलाई हेर्ने फुर्सदै छैन, आफूले आफूलाई हेर्ने हो। र यो अन्तमा पास को हुन सक्छ भन्दा जसको फाउन्डेसन ज्ञान र योगको छ। हामी बाबाको बच्चा बन्यौं, कोही स्नेहमा बाबाको बच्चा बने, दिदीहरूले प्यार गर्यो, प्रेम गर्यो, त्यो प्रेममा हामी बाबाको बच्चा बन्यौं। स्नेहमा बाबाको बच्चा बन्यो, टोली र बोली सुनेर बाबाको बच्चा बन्यो भने कुनै पनि पेपर आउँदा ऊ हल्लिन्छ, पेपर आउँदा ऊ हल्लिन्छ। मैले त यस्तो सोचेको थिएँ, प्यार पाउन्जेल राम्रो, अलिकति तलमाथि देख्यो भने ऊ हल्लिहाल्छ, ठाउँ छोड्छ। म त त्यहाँ क्लासमा जानुभन्दा बल्कि जान्न। सबभन्दा पहिला के गर्छ? त्यही अघि भन्यो नि, एउटा देशले अर्को देशलाई अट्याक गर्दा पहिला सप्लाई, बिजुली, पानी सबै काट्दे जस्तै मायाले पनि जो ईश्वरबाट मिल्न पर्ने ज्ञान हो, ईश्वरीय हैन, त्यो नै पहिला कटअप मुरली मिस गराइदिन्छ। अनि त्यसपछि मुरली सुन्न मन लाग्दैन, मुरली सुन्न झ्याउ लाग्छ, उमङ्ग उत्साह हुँदैन, अलबेलापन। कमजोरीको निशानी के हो? उमङ्ग उत्साह हुँदैन, चिडचिडापन हुन्छ, अलबेलापन हुन्छ। अलबेलापन के हुन्छ? कस्ता कस्ता को पो बनेको छ र, सबै त्यस्तै हुन् हैन, सबै त्यस्तै हुन् भने म पनि के भयो त भने जस्तो त्यो आउँछ हैन। अलबेलापन आयो, सुस्ती आयो, मुरली सुन्न मन लागेन हैन, यो सबै हुन्छ। त्यसकारणले कटअप बाबाबाट भएपछि परीक्षामा के भयो त? हलचल, फेल। त्यसकारणले हाम्रो फाउन्डेसन ज्ञान योगको हुनुपर्छ, निश्चय बुद्धि के। बाबाको बनेर ठुलो ठुलो परीक्षा आए पनि नहल्लिने, यो परीक्षा हो, पेपर हो। बाबाले मेरो पेपर लिएको, बाबाले मेरो परीक्षा लिएको। परीक्षा लिने भनेको किन भन्दा पास हुनलाई, झन् राम्रो अवस्था बनाउन हैन, झन् उच्च क्लासलाई प्राप्त गराउनको लागि नै परीक्षा आएको। यस्तो हामी निश्चय बुद्धि बन्नुपर्छ। हुन त हामीलाई परीक्षा आएको देखेर कतिले भन्न सक्छ, खै त तिमीले भगवानले पढाउँछ भन्छौ, भगवानको बच्चा भन्छौ, झन् तिमीलाई त यत्रो समस्या छ पनि भनिदिन सक्छ कतिले, तर केही छैन। त्यसमा पनि अचल अडोल निश्चय बुद्धि, बुझ्नुभयो? त्यसकारणले ज्ञान, बाबाको जो ज्ञान छ, जो हुन्छ एकदम एक्युरेट छ, जो भएछ एकदम राम्रो छ, जो हुनेवाला छ त्यो पनि एकदम राम्रो छ। मेरो साथमा सर्वशक्तिवान भगवान छ। क्या करेगा यह आंधी और तूफान, जिसका साथी है स्वयं भगवान, जिसका साथी है स्वयं सर्वशक्तिवान। तो यो एकदम निश्चय बुद्धि के, जस्तो सुकै परिस्थिति आए पनि बाबा, मेरा बाबा। मनुष्यलाई सन्तुष्ट गर्नतिर लाग्ने होइन रहेछ, भगवानलाई सन्तुष्ट गर्न लाग्नुहोस्। प्रभु पसन्द तो स्वयं पसन्द, प्रभु पसन्द तो लोक पसन्द।
त हामी लोक पसन्द गर्न अरूलाई खुसी पार्न थाल्छौँ, तर प्रभुलाई ध्यान दिँदैनौँ। प्रभु पसन्दबाट नै बल्ल सबै पसन्द। त्यस कारणले जे परीक्षा परिस्थिति आए पनि निश्चय बुद्धि, ज्ञान, योगको फाउन्डेसन हामीले आफ्नो बनाउनु पर्छ। सुरुमा स्नेहको भए पनि ज्ञानको गहिराईमा जानु। बाबामा निश्चय, योगको शक्ति छ भने, बाबामा निश्चय छ भने त्यो बच्चा अन्तमा पास, अचल अडोल। जसको ज्ञान योगको निश्चय छ, ज्ञान योगको फाउन्डेसन छैन, जग ज्ञान र योगको छैन, केवल स्नेहको छ, केवल मान सानको छ, माथि माथि छ भने त्यसको अवस्था बेसरी हल्लिन्छ। अनि जसको फाउन्डेसन मजबुत छैन, त्यो हल्लेको अवस्थालाई देखेर अरू पनि हल्लिन्छ। ती हल्लिनेहरू ढल्छन्। बुझ्नुभयो? त्यसकारणले अब त ठुलो ठुलो पेपर आउनेवाला छ। ब्राह्मण परिवारमा, ईश्वरीय परिवारमा, सबैमा, हैन, परिस्थिति, प्रकृति, शारीरिकबाट, आत्माहरूबाट। त्यसकारणले पहिले प्रिपेयर भएर एक बाबा दूसरा न कोही, मेरा साथी सर्वशक्तिवान बाबा, बाबामा निश्चय विश्वास, बाँकी कसैलाई नहेर्ने। युधिष्ठिर जस्तो अनेक युद्धमा स्थिर मन बनाएर स्वर्गलाई प्राप्त गर्ने, हैन, जस्तो परिस्थितिमा पनि स्थिर मन, हलचल नहोस्। बुझ्नुभयो? मसिनमा तपाईहरुले आजकल लुगा धुन गाह्रो हुन्छ, सट्ट मसिनमा हालिदिनुहुन्छ। त्यो लुगाको मैला कसरी सफा हुन्छ? स्विच अन गर्नुहुन्छ, भित्र थपक्क बसिरहन्छ र होडल्छ। मसिनले तल माथि गाज मजाले मसिन चल्दा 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 त्यो कपडालाई त, हैन, होडलेर कपडालाई चलाएर त्यसको मैलाहरू निकालेर फेरि निचोडेर धोएर फेरि निचोडेर बल्ल साफ भएर आउँछ। त हामी पनि हामीले कपडालाई त वास मेसिनमा राखेछौँ, र अब हामीलाई पनि त्यसरी नै निचोड्ने बेला आएको छ। बुझ्नुभयो? परिस्थितिबाट, प्रकृतिबाट, ईश्वरीय परिवारबाट, ब्राह्मण परिवारबाट जो नजिक छ उसबाट त झन चारैतिरबाट होडल्लिने बेला आएको छ। त्यति बेला पनि सफाको हुन्छ, नफाटिकन सफाको हुन्छ। जो निश्चय बुद्धि छ, जसको ज्ञानको फाउन्डेसन छ, योगको फाउन्डेसन छ, पवित्रताको शक्ति छ, बाबाप्रति प्यार छ, त्यो बच्चा बच्छ, सफा हुन्छ, स्वच्छ भएर निस्कन्छ। बुझ्नुभयो? त्यसकारणले निचोडिने बेलामा, मैला पखालिने बेलामा ऐया र आत्थो चिच्याउने चाहिँ देउता बन्न गाह्रो छ। कपडा फाट्छ, ऐया आथो गरेपछि फाटिहाल्यो, फाटेपछि लाउने लायक भने एकातिर पोछा लाउन जान्छ। त्यो कपडा कहाँ जान्छ? या त सफाई गर्न, सुखी सफाई गर्न, या गाडी पुस्न, या पोछा लाउन, हैन, त्यतातिर जान्छ। त हामी के भन्ने हो? बुझ्नुभयो? त्यसकारणले यो ब्राह्मण जीवन हो। बाबालाई साथमा लिएर ज्ञान रत्नलाई एकदम मनन चिन्तन गर्दै खुसीमा रहने, आनन्दमा रहने। अच्छा, यति भन्दै ओम शान्ति। बाँकी फेरि कुनै बेला फेरि खुसीमा कसरी रहने। एकछिन। ओम शान्ति। अहिले 2 मिनट बाबालाई याद गरौँ, धन्यवाद दिउँ। त्यसपछि जे कुरा सोध्नु छ, फेरि कुनै पनि बात राख्नु छ त्यसपछि, है।
जग ये जाए बदल। आत्म परिवर्तन करें, विश्व परिवर्तन कर दें। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर दे। भला करो और जाओ भूल, भला करो और जाओ भूल। वो अपना बस यही उसूल, शूल बिछाए कोई पथ में तो भी बिछाना हमको फूल। तो भी बिछाना हमको फूल। शुभ संकल्पों के मोती सुख के रचे महल। शुभ संकल्पों के मोती सुख के रचे महल। खुद को हम बदले इतना जग ये जाए बदल। खुद को हम बदले इतना जग ये जाए बदल। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर ले। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन कर ले। हम सुधरे जग सुधरेगा। ओहो जग सुधरेगा। हम बदले जग बदलेगा। ओहो जग बदलेगा। हम सुधरे जग सुधरेगा। हम बदले जग बदलेगा। परिवर्तन के पुण्य पर्व में स्वर्णिम सूरज निकलेगा। स्वर्णिम सूरज निकलेगा। सुंदर सुखद सलोना है राजयोग का फल। सुंदर सुखद सलोना है राजयोग का फल। खुद को हम बदले इतना जग ये जाए बदल। खुद को हम बदले इतना जग ये जाए बदल। आत्म परिवर्तन कर ले, विश्व परिवर्तन